नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईलाई हामीले विभिन्न जानकारी गराइरहेका छौँ यति बेला एउटा माहौल छ जुन विशेष निर्वाचन विशेष छ र हामीले निर्वाचन विशेषका जानकारीहरू गराइरहेका छौँ हामी यति बेला छौँ भरतपुर महानगरपालिकाको मतगणना स्थल जुन मतगणना भइरहेको छ र नतिजा पनि बारम्बार आइरहेको छ त्यही नतिजाहरू हामीले तपाईँलाई अपडेट गराइरहेका छौँ तपाईँले त्यसको लागि रातो समाचार .com हामीले जानकारी गराइरहेका छौँ र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रातो समाचार र हामी यति बेला भरतपुर महानगरपालिकाको मतगणना स्थलबाट जे जस्तो नतिजा आउँछ मतगणना हुँदै गर्दाखेरि त्यो नतिजा अनुसार हामीले को कसले कति मत पाए को अगाडि छ को पछाडि छ भन्ने कुरा जानकारी गराइरहेका छौँ र चुनावी मैदानमा भने मेयर पदका लागि उपमेयर पदका लागि विभिन्न पार्टी र दलबाट स्वतन्त्रबाट एउटा चुनावी मैदानमा भूमिका अवस्था छ भने मेयर पदका लागि फेरि पनि रेणु दाहाल जुन नेकपा माओवादी केन्द्रकी रेणु दाहालले गठबन्धन तर्फबाट चुनावी मैदानमा होमिनु भएको हो र विगतमा पनि उहाँले मेयर पदमा काम गरिसकेको अनुभवले फेरि पनि पाँच वर्षमा एउटा भरतपुर महानगर नगरलाई फरक नगर बनाउँछु र विश्वमा चिनाउने नगर बनाउँछु भन्ने किसिमको एउटा एजेन्डाहरू विभिन्न एजेन्डाहरू ल्याएर घुमिनु भएको छ भने विगत पनि काम गरिसक्नु भएको छ र गठबन्धन तर्फबाट नेकपा माओवादी केन्द्रको रेणु दाहाललाई मेयरको लागि सिफारिस गरिसकेपछि उहाँ चुनावी मैदानमा होमिनु भएको र त्यसै गरी गठबन्धन तर्फबाट उपमेयरको लागि नेपाली कङ्ग्रेसका पनि हुनुहुन्छ र नेकपा एमालेका मेयरकै लागि हुनुहुन्छ र त्यस्तै गरी स्वतन्त्र पक्षबाट पनि मेयरको लागि मेयरको कुर्सीको लागि लडिरहनु भएको अवस्था छ र त्रिपक्षीय भिडन्तमा केही समय अगाडि रेणु दाहाल पछाडि गए पनि फेरि पछिल्लो समय रेणु दाहालले अग्रता लिन सुरु गरेपछि त्यो अग्रता चाहिँ कायम रहिरहेको छ र अहिलेसम्म लगभग जुन मतगणना जुन भयो जुन नतिजा आइरहेको छ त्यो नतिजालाई हेऱ्यो भने एउटा अचम्मको लाग्दो के भने रेणु दाहालले सोझै चुनाव जित्ने माहौल पनि देखेको छ तर नतिजा पुग्नै पर्छ हामीले निष्कर्ष निकाल्नलाई तर अनुमानको भरमा चाहिँ एउटा रेणु दाहालले नै जित्नुहुन्छ र रेणु दाहालले मेयर भइसक्नु हो भन्ने आकलन पनि गरिएको छ कुल 1,27,566 मत खसेकोमा गणना भइसक्दाखेरि अहिले 54,780 मतगणना भइसकेको छ केही समय अगाडि करिब आधी घन्टा अगाडि का यो परिणाम हो र त्यसको अनुसार गठबन्धन तर्फबाट रेणु दाहालले चाहिँ अग्रता लिइरहनु भएको छ र 21,492 मत रेणु दाहालले प्राप्त गर्नुभएको छ भने नेकपा एमाले पक्षबाट मेयर पदको उम्मेदवार बन्नुभएको विजय सुवेदीले 18,270 मत प्राप्त गर्नुभएको छ र स्वतन्त्र उम्मेदवार पनि बन्नुभएको छ चुनाव चिन्ह भुइँकट लिएर जगन्नाथ पौडेलले उहाँले चाहिँ 8,133 मत प्राप्त गर्नुभएको छ र रेणु दाहालले चाहिँ निकै अग्रता लिइरहनु भएको छ त्यसले पनि रेणु दाहालले चुनाव जित्ने पक्का भनिएको छ पक्का के हो भन्ने नतिजा चाहिँ हामीले कुनै पर्छ निष्कर्ष निकालेर एउटा घोषणा गर्नलाई र त्यस्तै गरी उपमेयरको लागि चित्रसेन अधिकारी गठबन्धन तर्फबाट हुन्छ नेपाली कङ्ग्रेसका उहाँले चाहिँ 23,861 मत प्राप्त गर्नुभएको छ राप्रपा पक्षबाट चाहिँ हिमला गुरुङ उहाँले 14,028 मत प्राप्त गर्नुभएको छ रेणुको अग्रता भने यो परिणाम अनुसार 2,321 मतले अगाडि हुनुहुन्छ र यो एउटा रोचक बनेको छ कि विगतमा काम गरेको र विगतमा जनताको मन जितेको भएर पनि रेणु दाहालले यति धेरै मत पाएको र लोकप्रिय मत पाएको भन्ने आकलन पनि गरिएको छ यसको लागि चाहिँ भरतपुर महानगरले को मेयर पाउँछ भन्ने कुरो यो चुनावको मतगणना सकिएको नतिजालाई हामीले कुनै पनि हुन्छ हामीले विभिन्न अपडेटहरू यहाँ के कस्ता अपडेटहरू हुन्छ हामीले जानकारी गराउनेछौँ अहिलेलाई भने हामी बिदा हुन्छौँ नमस्कार।